सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी। नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा तपाईँलाई स्वागत छ। आज सोमबार शिक्षा तथा स्वास्थ्य सम्बन्धी सामग्री लिएर आएका छौँ। सुरुमा शिक्षा सम्बन्धी प्रसङ्ग प्रस्तुत गर्दैछौँ। सरकारले विद्यालय क्षेत्र विकास योजना एसएसडीपी कार्यान्वयनमा ल्याएसँगै सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर सुध्रदै गएको पाइएको छ। यो योजना आर्थिक वर्ष 2073-74 कार्यान्वयनमा ल्याइएको हो। पाँच वर्षमा 6.46 अर्ब अमेरिकी डलर अर्थात् करिब 8 खर्ब रुपियाँ खर्च गर्ने योजना रहेको एसएसडीपीमा नेपाल सरकारको लगानी 88.8% थियो। गत आर्थिक वर्ष 2078-79 सो योजनाको अवधि सकिएर नयाँ योजनाका रूपमा विद्यालय शिक्षा क्षेत्र योजना एसईएसपी योजना कार्यान्वयनमा ल्याइएको छ। विद्यालयमा राजनीतिक हस्तक्षेप बढेसँगै विद्यार्थीको संख्या र गुणस्तर दुवै खस्किएपछि सुधारका योजना स्वरूप एसएसडीपी कार्यान्वयनमा ल्याइएको हो। सो योजनाबाट विद्यार्थी र शिक्षक दुवैलाई कक्षा कोठामा टिकाउन तथा सिकाइ क्रियाकलापमा गुणस्तर कायम गर्न विभिन्न प्रयत्न गरिएको छ। यसै सन्दर्भमा सो योजना लागू भए पश्चात भएका सुधारका बारेमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक नीलकण्ठ ढकाल, सो योजना लागू भएको मध्ये केही विद्यालयका प्रधानाध्यापक तथा विद्यार्थी र सम्बन्धित स्थानीय तहका शिक्षा शाखा प्रतिनिधिसँग गरिएको कुराकानी प्रस्तुत गर्दछौँ। सुरुमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक ढकालसँग एसएसडीपी कार्यान्वयनमा आएपछि विद्यालयमा भएको सुधारका बारेमा सोधेका छौँ। एसएसडीपी अथवा विद्यालय क्षेत्र विकास कार्यक्रमको 5 वर्ष कार्यक्रम र प्लस 1 वर्ष थप गरेर 6 वर्षे विद्यालय क्षेत्र विकास कार्यक्रम कार्यान्वयनमा गइसके पछाडि खास गरी यसले राखेको 5 वटा उद्देश्यहरू थियो। त्यो 5 वटा उद्देश्यहरू मध्ये एउटा भनेको पहुँच र सहभागिता थियो, ताकि सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयमा अध्ययनरत सबै विद्यार्थीहरूको चाहिँ अहिले विद्यालय शिक्षामा पहुँच अभिवृद्धि भएको छ। आधारभूत तहको झन्डै 97% बालबालिकाहरू विद्यालयमा पुगेका छन्। यसको प्रमुख उद्देश्य अर्को दोस्रो भनेको समता हो। अहिले चाहिँ विद्यालयहरूमा र शैक्षिक क्षेत्रमा छात्र छात्रा अथवा यो जेन्डर प्यारिटी इन्डेक्स भन्छ त्यसमा पनि इक्वेल ब्यालेन्स मिलेको छ। अर्को गुणस्तरमा सुधार भएको छ। गुणस्तरमा सुधार भन्ने बित्तिकै यो एसएसडीपीको पिरियडमा टिचरहरूको तालिमको सन्दर्भमा भयो, पाठ्यक्रम इन्टिग्रेटेड करिकुलमहरूको सन्दर्भमा भयो, त्यसै गरी परीक्षाहरूको मूल्याङ्कनको सन्दर्भमा, लेटर ग्रेडिङको सन्दर्भमा र यो समग्र सिकाइ वातावरणहरूमा पनि सुधार आएको छ। अर्को चौथो उद्देश्य भनेको यो सुशासन तथा व्यवस्थापन हो। खास गरी तीन तहकै सरकारहरू बिचको चाहिँ समन्वय सहकार्यमा कार्यक्रमहरू कार्यान्वयन गर्ने, क्षमता विकासका कार्यक्रमहरू गर्ने र उत्थानशीलता भनेर 5 वटा उद्देश्य थियो र यो उत्थानशीलता अन्तर्गत अहिले हाम्रो विद्यालयहरू त्यो विपद मैत्री अथवा भूकम्प प्रतिरोधी विद्यालयहरू अहिले निर्माण भइरहेका छन् र समग्रमा यो एसएसडीपीको कार्यक्रमको कार्यान्वयनमा जाँदाखेरि विद्यालय शिक्षामा पहुँचमा गुणस्तरमा त्यसै गरी सहभागितामा र अनि त्यसै गरी चाहिँ शिक्षकहरूको पेसागत क्षमता र विकासमा र विद्यालय सुशासन र व्यवस्थापनमा सबै सुधार आएको पाइएको छ। यो योजना लागू हुनुभन्दा अगाडिको अवस्था चाहिँ यहाँले कसरी चित्रण गर्नुहुन्छ? अब यो लागू हुनुभन्दा अगाडि पनि खास गरी शिक्षाको कार्यक्रमहरूले जोड दिने भनेको एक्सेस क्वालिटी र क्यापासिटी डेभलप नै हो, क्यापासिटीमा नै हो र योभन्दा अगाडि पनि अलिकति बालबालिकाहरूको शिक्षामा पहुँच पुगे तापनि अलिकति विद्यालय छाड्ने दरहरू अलिकति बढी नै थियो। अहिले एसएसडीपीको पिरियडमा छात्राहरूलाई पनि शुल्क सेनिटरी प्याड र अलि बाल विकासदेखि कक्षा 5 सम्म यो विवाह खाजाका कार्यक्रमहरूको सञ्चालनले गर्दा पनि विद्यार्थीहरू विद्यालयमा रहिरहने ती कुराहरू पनि सुधार भएको छ र हाम्रो जो पाठ्यक्रमहरू थियो त्यो पाठ्यक्रमहरूलाई पनि अलिकति इन्टिग्रेटेड लैजानुपर्छ, एकीकृत मोडलमा सञ्चालन गर्नुपर्छ, ताकि नेपाली अङ्ग्रेजी सामाजिक जस्ता विषयहरूका विषयवस्तुहरूलाई पनि एक अर्कोमा इन्टर रिलेटेड गरेर हामीले लग्यौँ भनेदेखि चाहिँ सिकाइ सजिलो हुन्छ भन्ने सन्दर्भबाट त्यो विगतका योजनाहरूभन्दा पनि अलिकति यो एसएसडीपीमा फरक ढङ्गबाट आएको कारणले गर्दा यो पहुँचमा गुणस्तरमा र यो व्यवस्थापनमा चाहिँ सुधार हुँदै गएको छ। यसैबीच स्थानीय तहले समेत सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका योजना कार्यान्वयनमा ल्याएका छन्। कास्कीको माछापुच्छ्रे गाउँपालिकाले सञ्चालन गरेको योजनाको बारेमा सो गाउँपालिकाकी शिक्षा प्रमुख सम्झना पोखरेल भन्नुहुन्छ। पहिला जिल्ला शिक्षा कार्यालय हुँदाखेरि अब यो विद्यालयको गुणस्तर सुधार सम्बन्धमा प्रबैठकहरूदेखि लिएर अनि यो शैक्षिक सामग्रीहरू वितरण गर्ने, यिनै शैक्षिक क्यालेन्डरहरू, शैक्षिक बुलेटिनहरू, यो सुशासन प्रवर्धन गर्न, पारदर्शिता प्रवर्धन गर्ने कामहरू चाहिँ त्यति गाउँ गाउँमा पुग्न सकेका थिएनन् होइन त्यस्ता सेवा सुविधाहरू। अहिले चाहिँ अब गाउँ गाउँमा
भनौँ न स्थानीय तह भएपछि एक ठाउँबाट प्रवाह गरिने सेवा चाहिँ हाम्रो कास्की जिल्लाको हकमा हेर्दा पाँचवटा ठाउँबाट पाँचवटा पालिकाबाट प्रवाह भइरहेको छ। अनि जिल्ला केन्द्रमा मात्रै यो केन्द्रीकृत जस्तो हुन्थ्यो कार्यक्रमहरू भने अहिले अब हामीले हाम्रो पालिकामा प्रत्येक ओडा ओडादेखि लिएर ओडा स्तरका कार्यक्रमहरू गाउँपालिका स्तरीय कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यहाँबाट विद्यालयहरूलाई दिनुपर्ने सेवा सुविधाहरू पनि कतिपय अवस्थामा हामी विद्यालयमै गएर पनि दिएका छौँ भने कतिपय अवस्थामा प्रत्येक विद्यालयलाई सहभागी गराएर पालिकामा बोलाएर दिइरहेका छौँ। पालिकाभित्र रहेका विद्यालयहरूको गुणस्तर सुधार गर्न एउटै एकरूपता शैक्षिक एकरूपता कायम गर्नका लागि हामीले शैक्षिक क्यालेन्डरहरू निर्माण गर्ने त्यो क्यालेन्डरमा पनि हामीले कुन कतिपटक परीक्षा लिने कहिले लिने अनि त्यसपछि त्यो परीक्षा लिने बेलासम्म हाम्रो लेसनहरू पाठहरू कति पढाउने भन्ने सम्मका कुराहरू क्यालेन्डरमै तोकेर पालिकाभरिमा एकै प्रकारका पाठ्य पुस्तक एकै प्रकारको परीक्षा हुने गरी कार्यक्रमहरू गरेका छौँ। परीक्षाको सन्दर्भमा पनि हामीले 1-5 परीक्षा विगत 5 नै पालिका स्तरीय प्रश्नपत्र निर्माण गरेर पालिकाले नै विद्यालयलाई प्रश्नपत्र वितरण गर्छ। त्यसकै आधारमा परीक्षा एकै समयमा एउटै मितिबाट सञ्चालन हुन्छ अनि नतिजा पनि एकै दिनमा प्रकाशन हुन्छ र उहाँहरूले प्रकाशन गरेको नतिजालाई प्रधानाध्यापकबाट प्रमाणित गरेर यहाँ गाउँपालिकामा ल्याएर बुझाउनुहुन्छ। त्यसका आधारमा हामीले शिक्षकलाई विद्यार्थीलाई पुरस्कृत गर्ने व्यवस्था पनि गर्छौँ। कोरोना महामारीको समयमा समेत शैक्षिक क्रियाकलाप सञ्चालन गरेको कास्कीको भुर्जुङ खोला स्थित माछापुस्टे माध्यमिक विद्यालयले शिक्षकलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन निषेध गरेको छ। साथै विद्यालयका अधिकांश शिक्षकका सन्तान सोही विद्यालयमा अध्ययनरत रहेको विद्यालयका प्रधानाध्यापक सन्तोष आचार्य बताउनुहुन्छ। हाम्रो विद्यालय चाहिँ पोखरा सहरबाट 13 उत्तरमा छ। 735 विद्यार्थीहरू छन्। ती विद्यार्थीहरू नर्सरीदेखि 12 पढ्छन्। विशेष गरी यो चाहिँ गुरुङ दलित जनजाति समुदायहरू तामाङ बाहुन क्षेत्रीहरूको बाहुल्यता कम्ती भएको क्षेत्र हो र पहिला चाहिँ यो क्षेत्रमा पनि सामुदायिक विद्यालयहरूमा अलिक गुणस्तरीय शिक्षा छैन भनेर बजारतिर डेरा खोजेर बस्ने चलन थियो र यहाँ पनि विद्यार्थी एसी दिने विद्यार्थीको संख्या पनि अरबतिर बुवा आमाहरूले काम गर्ने बुवाले काम गर्ने अनि त्यसरी त्यो एउटा सन्तति शिक्षाको लागि आमाले चाहिँ सबै कुरा फेरि बजारमा बसेर डेरामा बसेर जीवनयापन गर्दाखेरि भविष्य त्यति साह्रो राम्रो हुन्न, आफ्नै गाउँमा राम्रो गर्नुपर्छ, यसरी शिक्षाको खोजीमा गाउँ नै खाली गर्ने गर्नुहुन्न भन्ने हिसाबले यहाँ सुरु गरियो। र अनि अरू कुरा चाहिँ अङ्ग्रेजी माध्यमको मोहको कुराहरू थियो, त्यसो भने सामुदायिक विद्यालयमा पनि हामी अङ्ग्रेजी माध्यम चलाउन सक्छौँ भन्ने भयो। अनि त्यसमा हामीले के पनि प्रयास गरिरहेका छौँ भने अङ्ग्रेजी माध्यम भन्दैमा त्यो नेपाली मारेको नेपाली बोल्नै नपाइने नेपाली बोल्यो भने फाइन लाग्ने खालको होइन, अङ्ग्रेजीमा राम्रो हुनलाई नेपालीमा पनि राम्रो हुनुपर्छ। यदि नेपालीमा कसैको राम्रो छ भने अवश्य उसले अङ्ग्रेजी सिक्ने सम्भावना पनि उत्तिकै प्रबल हुन्छ। त्यस्तै गरी दलित जनजातिहरूको यदि गुरुङ र तामाङ हाम्रोमा चाहिँ गुरुङ र तामाङको नि आफ्नै भाषा छ भने उनीहरूले आफ्नो भाषामा पनि अब्बल भयो भने अझै राम्रो हुन्छ अङ्ग्रेजी सिकाए पनि, किनकि तपाईँको रिसर्चले पनि त्यही भनिरहेको छ कि दुई कुनै पनि व्यक्तिले चाहिँ धेरैभन्दा धेरै भाषाको चाहिँ ज्ञान छ भने थप नयाँ भाषा पनि उसले सिक्ने सम्भावना बढी हुन्छ भन्ने कुराहरू छ। अनि त्यस्तो तरिकाले हामीले चाहिँ विद्यार्थीहरूलाई मोटिभेसन गर्ने अभिभावक भेलाहरू गर्ने अनि परीक्षाहरू गर्ने अनि परीक्षामा उनीहरूको नतिजा पछि पनि रिएक्जामहरू दिन पाउने अवसरहरू दिने अनि यो कक्षा कोठाको पढाइ मात्रै होइन हामीले चाहिँ बुक क्लबहरू पनि छ। अमेरिकामा पढ्ने विद्यार्थी 2 छन्, इस्टोनी ब्रुक मा पढाउने 1 लेक्चरर सरको छोराछोरी, हाम्रा यहाँका विद्यार्थीले उनीहरूले चाहिँ सेम किताब पढ्छन्, 15 एकचोटि चाहिँ सेयरिङहरू गर्छन्। कक्षा 1-5 पनि विद्यार्थीहरूलाई हाम्रो यहाँ गाउँमा त अब किताबहरू किनेर ल्याउने चलन छैन बाबाआमाको, अनि यस्तो अवस्थामा हामीहरूले चाहिँ विद्यालयकै किताब सकेसँग आज बिदा खायो भने बिदा दिने किताब लैजाऊ है पढ भनेर भन्ने रिडिङ कल्चरलाई मोटिभेट गर्ने र स्कुलमा भएको प्रविधि टेक्नोलोजीलाई पनि सकेसम्म धेरै विद्यार्थीले प्रयोग गरोस् सिकोस् भन्ने त्यस्ता अभ्यासहरू पनि हामीले गर्दैछौँ। सामुदायिक विद्यालयहरूमा शिक्षकहरू राजनीतिकरण अरू कुराहरू हुन्छ भन्ने कुराहरू त्यस्तो कुरा पनि पटक्कै छैन, हामीहरू सबैजना एक्टिभ पनि छौँ। र अनि अर्को डिफरेन्स भनेको के भने हाम्रा सन्तति यहीँ पढ्छ, मेरो छोरा पनि 5 युकेजीमा पढ्छन्, धेरै टिचरका छोराछोरी पनि यहीँ पढ्नुहुन्छ, हाम्रो स्टेक होल्डरहरू व्यवस्थापन समिति शिक्षा विभाग सङ्घका मान्छेहरूका छोराछोरीहरू पनि यहीँ पढ्ने हुनाले गर्दा पनि हामीहरू सबैलाई के भने
हाम्रो विद्यालयको गुणस्तरीय शिक्षासँग हाम्रो भविष्य पनि छ अनि हामी शिक्षकहरूले पनि त्यस्तो छ। माछापुच्छ्रे माविले विद्यार्थीका लागि विभिन्न प्रयोगत्मक क्रियाकलाप समेत सञ्चालन गरेको छ। विनिष्का गुरुङ, म चाहिँ बुर्जुङ खोलामै बस्छु यतै र म कक्षा 10 पढ्छु। हाम्रो स्कुलको चाहिँ मलाई राम्रो लागेको कुराहरू भनेको चाहिँ एउटा खेलकुदको कुराहरूमा यो बास्केटबल ग्राउन्ड छ, यो चाहिँ एकदमै क्रिएटिभ पनि लाग्यो मलाई र जुनियर ल्याब र सिनियर ल्याब भनेर कम्प्युटर ल्याबलाई छुट्याइएको छ त्यो पनि राम्रो लाग्यो। साइन्स ल्याब जुन चाहिँ पहिला अलि सानो थियो अहिले चाहिँ त्यसलाई बढाएको छ, त्यसलाई म्याथ ल्याब पनि बनाएको छ त्यो पनि राम्रो लाग्यो। होस्टेलको लागि छुट्टै टोइलेट, बेलुका स्कुलको लागि छुट्टै टोइलेट छ, बिल्डिङमा पनि क्लास पनि त्यो सेक्सन सेक्सन छुट्याउँदाखेरि पढ्न पनि सजिलो हुन्छ, स्टुडेन्टहरू धेरै आएको हुन्छ त्यसैले त्यो सेक्सनहरू छुट्टै छुट्टै हुन्छ, त्यही भएर सजिलो हुन्छ पढाउँदाखेरि, टिचरहरू पनि एकदमै राम्रो पढाउनुहुन्छ यहाँ। यसैबीच मुलुकभरका 4,867 विद्यालयमा सरकारले गरेको कार्य सम्पादन परीक्षणमा सर्वोत्कृष्ट भएको पोखराको बाटुली चौरस्थित बिन्दवासिनी माध्यमिक विद्यालयले शैक्षिक गुणस्तरका लागि समुदाय र कक्षा शिक्षकलाई कामको बाँडफाँट गर्ने गरेको छ। सो बारेमा विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद आचार्य भन्नुहुन्छ, हामीले चाहिँ एउटा होम भिजिट गर्छौँ सर, प्रत्येक एउटा क्वेसनआयरहरू बनाएर विद्यार्थीका चाहिँ घर घरमा गएर सबै कुराहरू पढ्ने वातावरण कस्तो छ, अभिभावकलाई के गर्नुपर्छ, अभिभावकलाई सुझाव फिडब्याक दिने, त्यहाँको फिल्ड स्टडी गर्ने काम चाहिँ सबै कुरा आर्थिकदेखि लिएर सबै पाटो चाहिँ शैक्षिक पाटो तिनीहरूको विद्यार्थीसँग जोडिने हुनाले त्यो गर्छौँ एउटा। अनि अर्को विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने काम चाहिँ हामी सबभन्दा बढी महत्त्व दिन्छौँ र प्रविधिमा चाहिँ बढी जोड दिने काम पनि हामी गरेका छौँ। अब 3 अगाडि अरू पुरानो बिल्डिङ थियो त्यसमा प्रत्येक कक्षामा हामीले प्रोजेक्टर राखेका थियौँ, अहिले त्यसलाई झिकेर अहिले बिस्तारै त्यसको उसमा जाँदैछौँ। अब जमाना चाहिँ अनुसार चाहिँ हामी अब स्मार्ट बोर्डमा चाहिँ जाने, सबै कक्षामा प्रविधि मैत्री बनाउने भन्ने छ। प्रोजेक्टर चाहिँ अहिले 9 कक्षा कोठामा छन्, त्यसलाई हटाएर सबै स्मार्ट बोर्डमा चाहिँ लैजाने भनेर हामीले राष्ट्रपति सुधार योजनामा नि प्रपोजल हालेका छौँ। डिपार्टमेन्ट वाइज चाहिँ बसाइ व्यवस्थापन गर्छौँ, 5 डिपार्टमेन्ट छन्, ती सबै डिपार्टमेन्ट अनुसार चाहिँ शिक्षकहरूलाई पनि बसाइ व्यवस्थापन त्यसरी नै गर्छौँ र त्यहाँ एचओडीहरू हुनुहुन्छ अनि इन्चार्जसिपहरू अलि हामीले बढी मात्रामा कार्य विभाजन बढी दिएका छौँ। व्यवस्थापन समितिको पनि कार्य विभाजन छ, प्रत्येक इन्डिभिजुअल त्यहाँ छ बोर्डमा, त्यहाँ प्रत्येकको एक एकवटा उपसमितिमा संयोजक हुनुहुन्छ। व्यवस्थापन समितिलाई पनि कार्य विभाजन गरेका छौँ, शिक्षकलाई पनि कार्य विभाजन गरेका छौँ, कर्मचारीलाई र विद्यार्थीहरूलाई पनि मोनिटरदेखि लिएर भाइस मोनिटरहरू 5-7 जतिलाई तिनीहरूलाई पनि कार्य विभाजन छ र जिम्मेवारी लिखित रूपमा टिओआर सहित दिन्छौँ, हामी ओरिएन्टेसन पनि गर्छौँ। हवस् त, आजलाई इन्द्रेणीको निर्धारित समय सकिएको छ, भोलि फरक प्रसङ्गका साथमा आउनेछौँ। आज म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि। नमस्कार, शुभरात्रि।